हेलो नमस्ते। आजको भिडियोमा मैले बिएड पहिलो वर्षको अनिवार्य नेपाली बुकमा रहेको के नेपाल सानो छ भन्ने निबन्धलाई नेपालीमा विश्लेषण गर्न गइरहेको छु। सो सुरु गरौँ है त। के नेपाल सानो छ भन्ने एउटा निबन्ध हो। यस निबन्धका लेखक अर्थात् के नेपाल सानो छ भन्ने निबन्धका लेखक लक्ष्मीप्रसाद देवकोटा हुन्। उनको जन्म विक्रम सम्वत 1966 कार्तिक 27 गते काठमाडौँको डिल्ली बजार भन्ने ठाउँमा भएको थियो। यस निबन्धमा केलाई प्रस्तुत गरिएको छ, केलाई भनिएको छ भन्दा विश्वमा हेर्दा नेपाल अत्यन्त सानो देखिए पनि यो भौगोलिक विविधता, सांस्कृतिक विविधता, विभिन्न झरना खोला नालाहरू, भाषा, जात जाति, गौरव, राष्ट्रिय र प्राकृतिक सौन्दर्यले गर्दा निकै सम्पन्न र ठुलो छ भन्ने भाव व्यक्त गरिएको छ प्रस्तुत निबन्धको विश्लेषणमा। यो निबन्धलाई विश्लेषण गर्ने क्रममा फर्स्टमा हेरौँ, पहिलोमा हेरौँ विषयवस्तु। प्रस्तुत निबन्धमा अर्थात् दिएको निबन्धमा नेपाली राष्ट्रियता, जातीयता, नेपालीको गौरव, संस्कृति, नेपाली भाषा भाषी, विभिन्न प्राकृतिक सौन्दर्यलाई मुख्य विषयवस्तु बनाइएको छ। यी विषयवस्तुमा केन्द्रित भई आफ्ना अनुभूतिहरू, आफ्ना भावनाहरू कलात्मक रूपमा प्रस्तुत गरिएको छ। नेपाल आकारमा सानो भए पनि सुन्दर, शान्त, विशाल रहेको छ भन्ने विषयवस्तुलाई प्रस्तुत गरिएको छ। त्यसै गरी अर्कोमा रहेको छ मूलभाव अर्थात् यो निबन्धको सन्देश अर्थात् यो निबन्धले भन्न खोजेको कुरा। प्रस्तुत निबन्धमा के देखाइएको छ भन्दाखेरि नेपाल हेर्दाखेरि सानो देखिन्छ। नेपाल भन्ने देश आकारमा सानो भए तापनि यो आफैमा पूर्ण छ। छुट्टै भए पनि यसमा विश्व छ। यो सुन्दर, शान्त र विशाल छ। यो पृथ्वीमा अर्थात् यो संसारमा हिरा, मोती, मणि सानो भए पनि बहुमूल्य हुन्छ हो। त्यसै गरी नेपाल सानो भए पनि बहुमूल्य छ। त्यसै गरी नेपाल हेर्दाखेरि सानो शिरबिन्दु जस्तो भए पनि त्यो सानो शिरबिन्दु एउटा परात्माको प्रतीक हो, एउटा चिह्न हो। त्यो चिह्नको पनि ठुलो महत्त्व हुन्छ। त्यसै गरी नेपालको पनि त्यस्तै महत्त्व रहेको छ। नेपाल देश एउटा शान्ति र आनन्दको स्रोत भएको देश हो। जस्तो कि आकाशमा देखिने ताराहरू जुनकिरी जस्ता देखिए पनि, जुनकिरी जस्ता साना देखिए तापनि वास्तवमा ती यो हाम्रो यो पृथ्वीभन्दा, यो सूर्यभन्दा पनि ठुला छन्। त्यसैले सानो र ठुलो भन्ने हेराइको दृष्टिकोणमा निर्भर रहने कुरा हो, भर पर्ने कुरा हो। नेपालभन्दा छिमेकी देशहरू, राष्ट्रहरू, चीन, भारत आकारमा निकै ठुलो भए पनि नेपाली भएर हेर्न सकेमा यो चीन, भारतभन्दा नेपाल ठुलो देखिन्छ। नेपाल देश विभिन्न भाषा भाषी र साहित्यका दृष्टिकोणले पनि सम्पन्न छ। यहाँका गाउँघरमा ठुला ठुला झरना, खोला नालाहरू रहेका छन्, ठुला नदीहरू रहेका छन्। यहाँ मनै लोभ्याउने हिमाल, पहाड र तराईहरू रहेका छन्। यहाँ विश्वका अल्का अल्का हिमालका चुचुराहरू, मनै लोभ्याउने प्राकृतिक वातावरणहरू पनि पाइन्छ। विश्वका चर्चित कविताकार सेक्सपियर, मिल्टन, गेटे आदिका साहित्यिक रचनाभन्दा मिठा र प्राकृतिक कविताहरू रहेका छन् नेपालमा। र नेपाली भाषा अङ्ग्रेजी भाषा जस्तो छैन। यो नेपाली भाषा हृदयलाई आनन्दित पार्ने झरना जस्तो छ। र नेपाली नागरिकहरूले, मानिसहरूले यताउता घाँस दाउरा मेलापात गर्दाखेरि थुप्रै सुरिला भाकाहरू गुन्जिने हुनाले सेक्सपियर, टिसिएन, हेलेन केलर जस्ता साहित्यकार र गीतकारहरू नेपालको खेत, वन, जङ्गल र पानी पँधेरामा भेटिने गर्छन्। नेपाल प्राकृतिक रूपका साथसाथै सांस्कृतिक रूपले पनि धनी छ। यहाँ सांस्कृतिक भावना, आध्यात्मिक भावना पाइन्छ। सभ्य मानिएका देशका अर्थात् धनी मानिएका देशका मानिसहरू यान्त्रिक हुन्छन्, भौतिकवादी हुन्छन्। उनीहरू पैसामा विश्वास गर्छन्, पैसा नै सबै थोक भन्छन् र उनीहरू झैँझगडा गर्छन्। तर नेपालका मानिसहरूमा दया, माया, स्नेह र मानवताको प्रबल भावना पाइन्छ। दुःख, कष्ट, पीडा हुँदा एक अर्काले सहयोग गर्छन्। यहाँका मानिसहरूमा बन्धुत्व र भ्रातृत्वको भावना सबैमा रहेको पाइन्छ। यति मात्र नभएर नेपाल भौगोलिक विविधता, प्राकृतिक विविधताका दृष्टिकोणले सम्पन्न छ, भरिपूर्ण छ र विश्वका 7 आश्चर्य चिजहरूमध्ये, वस्तुहरूमध्ये
नेपालमा रहेका प्राकृतिक स्रोतहरू जस्तै गौरीशङ्कर हिमाल, सगरमाथा हिमाल, यहाँका सुन्दर पहाडहरू नदेखाउनु अन्धता हो। र नेपालको जातीय गौरव हिमाल चाहिँ उच्च छ, हिमाल जस्तै फैलिएको छ। र यो संसारले, यो विश्वले नेपाली जातिको वीरता र राष्ट्रियताको भाव देखेका छन्। त्यसैले हामी आफ्नो गौरवमय इतिहास र जातीय गौरवबाट चिनिएका छौँ। र हामीहरू नेपाली भूमिमा जन्मिएकोमा, हामी नेपाली भएकोमा आफूले आफूलाई भाग्यमानी ठान्नुपर्छ र आफू नेपाली भएर नेपाल देशलाई माया गर्नुपर्छ। किनभने मातृभूमिभन्दा ठुलो केही पनि हुँदैन यो विश्वमा, यो दुनियाँमा। आफूलाई जन्म दिने आमा र आफू जन्मिएको ठाउँ, आफू जन्मिएको माटो, आफू जन्मिएको जन्मभूमि स्वर्गभन्दा नि प्यारा हुन्छन् भन्ने भाव लक्ष्मीप्रसाद देवकोटाले यो निबन्धमा व्यक्त गरेका छन्, प्रस्तुत गरेका छन्। र उनीले आफ्नै देशमा, स्वदेशमा नै आफूले विश्व प्रेम र भातृत्व र मानवताको पाठ सिकेको कुरा बताउँछन्। यसरी यस निबन्धमा लक्ष्मीप्रसाद देवकोटाले नेपाल सुन्दर, शान्त र विशाल रहेको छ र उनले आफ्नो देशलाई गर्ने माया आत्मपरक शैलीमा व्यक्त गरेका छन्, अभिव्यक्त गरेका छन्, भनेका छन्। सो साथीहरू, यो त भयो यो निबन्धको मूल भाव। अब हामी यस निबन्धको भाषा शैलीतिर लागौँ है त। भाषा शैलीमा छ, यो निबन्धको भाषा सरल, सम्प्रेष्य र बोधगम्य नै रहेको छ। यसमा तत्सम र तद्भव शब्दको अधिक र आगन्तुक शब्दको अत्यधिक कम प्रयोग गरिएको छ। तत्सम शब्दको अधिक प्रयोग भए पनि ती प्रचलित शब्दहरू भएकाले भाव सम्प्रेषणमा बाधा उत्पन्न भएको छैन, अप्ठ्यारो भएको छैन। निबन्धमा ठाउँ गाउँमा गद्य कवितात्मक भाषाको तरिका पाइन्छ। निबन्धमा देशभक्ति, भाषा, संस्कृति र प्रेमको भाव अत्यन्तै भावनात्मक तरिकाले प्रस्तुत गरिएको छ। यसको भाषा भावनात्मक बन्न पुगेको छ। शैली चाहिँ आत्मपरक र निजात्मक किसिमको रहेको छ। विभिन्न बिम्ब र प्रतीकको प्रयोगले शैली बिम्बात्मक र सूचनात्मक रहेको छ। भाषा पनि सरल र सहज रहेको छ। अत्याधिक मात्रामा तत्सम र तद्भव शब्दको प्रयोग गरिएको छ र आगन्तुक शब्दको कमै प्रयोग गरिएको छ। र जन्मभूमि र जन्म दिने सधैँ माया गर्नुपर्छ भन्ने शैलीमा यो निबन्धलाई आत्मपरक किसिमले लेखिएको छ। यो त भयो यस निबन्धमा रहेको भाषा शैलीको बारेमा। अब हामी यो निबन्धको शीर्षक सार्थकता छ कि छैन भनेर हेरौँ है त। प्रस्तुत निबन्ध शीर्षक के नेपाल सानो छ भन्ने शीर्षकमै प्रश्न गरिएको छ, प्रश्न सोधिएको छ। र नेपाल सानो छ भन्ने प्रश्नको उत्तरमा यो दृष्टिकोणमा, मान्छेहरूको दृष्टिकोणमा, हेराइमा भर पर्ने कुरा हो भनेर व्यक्त गरेका छन्। र नेपाल भौगोलिक, ऐतिहासिक, सांस्कृतिक, साहित्यिक र भाषिक र प्राकृतिक जस्ता हरेक दृष्टिकोणले नेपाल ठुलो रहेको छ। र चीन, भारत नेपालभन्दा क्षेत्रफलको हिसाबले ठुलो भए तापनि नेपाल भौगोलिक दृष्टिकोणले, नेपालको प्राकृतिक दृष्टिकोणले, नेपालको धर्म संस्कृतिका हिसाबले नेपाल ठुलो छ। यहाँका मानिसहरूसँग माया, ममता, स्नेह छ र नेपाललाई सानो देख्ने मान्छेहरूको व्यङ्ग्य गरेका छन्। र अनन्त नेपाल स्वर्गभन्दा पनि प्यारो छ अनि सुन्दर छ, शान्त छ, विशाल छ भन्ने भाव यो निबन्धमा व्यक्त गरिएको छ, भनिएको छ। अब हामी यस निबन्धका निबन्धगत प्रवृत्ति अर्थात् विशेषताहरू हेरौँ है त। फर्स्टमा छ अर्थात् पहिलोमा छ आत्मपरक र निजात्मक निबन्धकार। आत्मपरक भनेको निबन्ध पनि दुई किसिमका हुन्छन्, आत्मपरक र वस्तुपरक। वस्तुपरक निबन्ध भन्नाले कुनै पनि विषय वस्तु शीर्षकमा बढी केन्द्रित भई तथ्यहरूको विवरणहरूको वर्णन गर्ने निबन्धलाई वस्तुपरक निबन्ध भनिन्छ। यो निबन्धमा निबन्धकारले कल्पना र निजी अनुभूतिलाई भन्दा विषयवस्तुलाई बढी महत्त्व दिने गर्छन्। जस्तै मेरो देश नेपाल शीर्षकको निबन्धको देशको भूबनोट, हावापानी, वनस्पति, नदीनाला, वन्यजन्तु आदि जस्ता कुराहरू समेटेर यथार्थ ढङ्गले लेख्दा वस्तुपरक निबन्ध हुन्छ। त्यसै गरी आत्मपरक निबन्ध भन्नाले कुनै पनि विषय अर्थात् शीर्षकमा आत्मकेन्द्रित भएर लेखिने निबन्धलाई आत्मपरक निबन्ध भनिन्छ। यो किसिमको निबन्धमा निबन्धकारका निजी भावना, अनुभवी कल्पनाहरू व्यक्त गरिन्छ। जस्तै देशभक्ति शीर्षकमा निबन्ध लेख्दा, देशका बारेमा लेख्दा
यो आत्मपरक निबन्ध हुन्छ। देशभक्तिको भावना लेख्दाखेरि आत्मपरक हुन्छ है त। त्यस्तै दोस्रोमा रहेको छ विषयवस्तुमा विविधता। विषयवस्तुमा विविधता भन्नाले जस्तै यो निबन्धमा विभिन्न विषयवस्तुलाई समेटेर निर्माण गरिएको छ, लेखिएको छ। जस्तै देशप्रतिको भावना, मातृभूमिको महत्त्व, नेपाल देशको पहिचान जस्ता कुराहरू व्यक्त गरिएको छ। अर्थात् यो निबन्धमा एउटै कुरालाई फोकस गरिएको छैन, विभिन्न विषयवस्तुलाई फोकस गरिएको छ, प्राथमिकता दिइएको छ। त्यस्तै अर्कोमा छ स्वच्छन्दवादी प्रवृत्ति। स्वच्छन्दवादी प्रवृत्ति भन्नाले निबन्धकारले आफ्ना मनमा लागेका सकारात्मक कुराहरू व्यक्त गर्नु है। त्यसै गरी चौथोमा छ देशभक्तिको भावना। देशभक्तिको भावना भन्नाले आफ्नो देशप्रति देखाइने ममता, स्नेहलाई देशभक्तिको भावना भनिन्छ। त्यस्तै 5औं नम्बरमा रहेको छ समाज र देशमा व्याप्त विकृति र विसङ्गतिको चित्रण। अर्थात् समाजमा रहेका विभिन्न विकृति विसङ्गतिको चित्रण गरिएको छ यो निबन्धमा। त्यस्तै गरी 6औँमा रहेको छ मानवता र बन्धुत्वको भावना। मानवता र बन्धुत्वको भावना भन्नाले सबै मानिसहरूलाई समान रूपले व्यवहार गर्नु, अर्थात् सबै मान्छेहरूलाई आफ्नै घरका दाजुभाइ जस्तो व्यवहार गर्नु। त्यस्तै गरी 7औँमा रहेको छ युद्ध, विभीषिका र यान्त्रिकताको विरोध। त्यस्तै गरी 8औँमा रहेको छ काव्यात्मक भाषाशैली। यी त हुन् यस निबन्धका विशेषताहरू अर्थात् काव्यगत प्रवृत्तिहरू। हामीलाई परीक्षामा के नेपाल सानो छ भन्ने निबन्धका काव्यगत प्रवृत्ति अर्थात् विशेषताहरू लेख भनेमा हामीले यही कुराहरू लेख्नुपर्ने हुन्छ। र हामीले के नेपाल सानो छ निबन्धको विश्लेषण गर्नुहोस् भन्यो भने निबन्धको विषयवस्तुको बारेमा लेख्नुपर्छ थोरै, त्यसको मूल भाव र निबन्धमा प्रस्तुत भएका प्रयोग भएका भाषाशैलीहरूको बारेमा, र लास्टमा शीर्षक सार्थकता। अर्थात् यो निबन्ध शीर्षक सार्थकता छ कि छैन, शीर्षक मेल खाने टाइपको छ कि छैन भनेर लेख्नुपर्ने हुन्छ।